नेपाल वाटर एन्ड एनर्जी डेभलपमेन्ट कम्पनी प्राइभेट लिमिटेडबाट प्रवर्तन हुन गइरहेको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजना प्रदेश नम्बर 3 अन्तर्गत रसुवा जिल्लाको उत्तरगया आमा छोदिङ मौ गोसाईकुण्ड र कालिका गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको छ। यस कम्पनीमा मुख्यत कोरिया सरकारको कोरिया साउथ इस्ट पावर कम्पनी लिमिटेड कोएनको स्वामित्व रहेको छ। यो कम्पनी दक्षिण कोरियाको प्रमुख विद्युत सप्लायर पनि हो र यसले दक्षिण कोरियामा 10,000 मेगावाट क्षमताको पावर प्लान्ट सञ्चालन गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने निकायहरू जस्तै मोडिसद्वारा AA2 तथा SNPद्वारा AA को दर्जा दिएर उच्च मूल्याङ्कन गरिएको कम्पनी हो। यो अन्तर्राष्ट्रिय क्षेत्रमा विस्तृत रूपमा फैलिएको कम्पनी हो जसले USA, बुल्गेरिया, इन्डोनेसिया, अस्ट्रेलिया, पाकिस्तान आदि राष्ट्रहरूमा ऊर्जामा आधारित आयोजनाहरूमा लगानी गरेको छ। हाल कोएनले माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनामा पनि लगानी गर्न नेपाल आएको छ। साथै यस कम्पनीका अन्य साझेदारहरू डेलिम इन्डस्ट्रियल कम्पनी लिमिटेड, केरुङ कन्स्ट्रक्सन इन्डस्ट्रियल कम्पनी लिमिटेड र इन्टरनेसनल फाइनान्स कर्पोरेसन रहेका छन्। डेलिम इन्डस्ट्रियल कम्पनी लिमिटेडले विश्वव्यापी रूपमा ठूला निर्माण तथा पेट्रोकेमिकल कम्पनीहरू सञ्चालन गर्दै सिभिल इन्जिनियरिङ, आर्किटेक्चरल, प्लान कन्स्ट्रक्सन जस्ता सेवाहरू प्रदान गर्दै आइरहेको छ। यस कम्पनीको प्लान्ट बिजनेस डिभिजनले इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन, डिजाइन तथा विभिन्न पेट्रोलियम प्रशोधन केन्द्र, पेट्रोकेमिकल र पावर प्लान्टहरू सञ्चालन तथा मर्मत सम्भार गर्दै आएको छ। त्यसै गरी सिभिल बिजनेस डिभिजनले विभिन्न आयोजना तर्जुमा फाइनान्सिङ, कन्स्ट्रक्सन, पुल, बन्दरगाह, रेल तथा सडक सञ्जालको मर्मत एवं सञ्चालन गर्ने गर्दछ। सन् 2017 उत्कृष्ट अन्तर्राष्ट्रिय कन्ट्राक्टरहरूमध्ये डेलिम इन्डस्ट्रियल कम्पनी लिमिटेड 14 स्थानमा पर्दछ। त्यसै गरी केरुङ कन्स्ट्रक्सन इन्डस्ट्रियल कम्पनी लिमिटेड दक्षिण कोरिया तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल कन्स्ट्रक्सन कम्पनीको रूपमा स्थापित छ। यसले सडक, पुल, रेलवे, सुरुङ, भवन जस्ता भौतिक पूर्वाधार निर्माणका साथै SOC अन्तर्गतका निजी लगानीका आयोजना, भूमि विकास आयोजना, सरकारी तथा व्यावसायिक भवन निर्माण जस्ता कार्य सञ्चालन गर्दै आइरहेको छ। त्यसैले यस कम्पनीले सन् 2014 र 2016 उत्कृष्ट अन्तर्राष्ट्रिय कन्ट्राक्टरहरूमध्ये प्रथम स्थान हासिल गर्न सफल भएको थियो। नेपालमा सन् 1956 IFC अति आवश्यक क्षेत्रमा अवसर सिर्जना गर्न 15 करोड डलर भन्दा बढी लगानी गरिसकेको छ। त्यसै गरी यस आयोजनामा पनि IFC 15% सो पुँजी रहेको छ। सन् 2008 यस संस्थाले जलविद्युत, पूर्वाधार, पर्यटन र आर्थिक बजारमा लगानी प्रवर्धन गरी निजी क्षेत्रको वृद्धिका लागि नेपालको निजी क्षेत्रसँग घनिष्ठ रूपमा मिलेर काम गरिरहेको छ। साथै IFC नेपालको समृद्धिका लागि अन्य थुप्रै महत्त्वपूर्ण क्षेत्रहरूमा पनि सक्रिय भूमिका खेलेको छ, जसमध्ये कृषिमा आधारित व्यवसाय, यातायात, व्यापार वाणिज्य, साना व्यवसाय तथा प्राइभेट इक्विटी र भेन्चर फन्डहरू आदि पर्दछन्। काठमाडौँबाट यस आयोजनासम्म पुग्ने मुख्य 3 सडक मार्गहरू छन्। यो आयोजना 5 वर्षमा पूरा गर्ने लक्ष्य राखी ऊर्जा मन्त्रालय तथा विद्युत प्राधिकरणसँग
प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट र पावर पर्चेज एग्रिमेन्ट गरी इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन अर्थात् ईपीसी ढाँचामा निर्माण गर्न डेलिम इन्डस्ट्रियल कम्पनी लिमिटेड र केरुङ कन्स्ट्रक्सन इन्डस्ट्रियल कम्पनी लिमिटेडको जोइन्ट भेन्चर हुने गरी कन्ट्राक्टर चयन भइसकेको छ। यस आयोजनाले त्रिशुली नदीको दायाँ किनारमा रहने गरी 11.8 किलोमिटर लामो पोसमार्ग निर्माण गरिरहेको छ, जसलाई चीन र नेपाल बीच यातायातको लागि राजमार्गका रूपमा पनि प्रयोग गर्न सकिनेछ। नदी थुनेर बनाइने जलाशयुक्त आयोजना भन्दा नदीको प्राकृतिक बहावलाई प्रयोग गरी विद्युत निकाल्ने यस रन अफ रिभर आयोजना बढी वातावरण मैत्री हुनेछ। यस आयोजनाको जडित क्षमता 216 मेगावाट रहेको छ भने कुल वार्षिक ऊर्जा उत्पादन 1533 गिगावाट आवर हुनेछ। फलस्वरूप नेपालले हालको कुल जडित क्षमताको करिब 1/4 क्षमता वृद्धि गर्नेछ। यहाँ जम्मा भएको 76 घनमिटर पानीलाई इन्टेक टनल मार्फत डिसेन्डर बेसिन, हेडब्रिज टनल, सर्च साफ र पेन्स्टक पाइप हुँदै पावर हाउससम्म पुर्याइनेछ। यहाँ 72 मेगावाट क्षमताका 3 टर्बाइनहरू रहनेछन्। यसरी उत्पादित विद्युतलाई 1200 मिटर लामो 220 केभी क्षमताको प्रसारण लाइन मार्फत निर्माणाधीन चिलिमे त्रिशुली 3B हब सब स्टेशनमा प्रवाह गरिनेछ। विक्रम सम्म 2072 साल वैशाख 12 र 29 गतेको विनाशकारी महाभूकम्पले रसुवा जिल्लामा धेरैको संख्यामा ज्यान गएको थियो। हाकु गाउँको संरचना नै बदल्ने गरी गाउँ नै बगाएको थियो। पारी पनि हङ, यता पनि हङ, उता पनि हङ, कता त धुवाले सा बोफ्रेले केही नै छैन। त्यतिको जना कोरेन पनि थियो, खर पनि छैन, सबै चर्के पर्के भएछ। विपदको पीडा सबैको उस्तै हो भन्ने कुरालाई आत्मसात गर्दै यस आयोजनाले भूकम्प पीडितलाई राहत एवं उद्धार कार्यमा उल्लेखनीय योगदान पुर्यायो। उचारको लागि चाहिँ हेलिकप्टर द्वारा चाहिँ भक्का भक पहिला चोटमै चाहिँ हेलिकप्टरले चाहिँ त्यो बिरामी जति त्यो घाइते जति सबै उसार्यो सर। हाम्रो लागि चाहिँ भगवान् नै हो सर, त्यसले नै लाग्यो भए हामी त मर्छ नि के एकै ठाउँमा। भूकम्पबाट विस्थापित भएर विभिन्न अब नुवाकोटदेखि यता दुन्चे हरेक ठाउँमा चाहिँ छारेर बसेको अवस्थामा माथिल्लो त्रिशुली 216 मेगावाटबाट त्यसमै तत्कालीन राहतहरू वितरण गरियो। 9 विषयमा अहिले 171 घरधुर छ, तर डाँडगाउँ छ र हाको पनि छ है। 216ले बस्नको लागि 2-2 बन्डल जस्तो दिएको छ, अनि बाँस, अनि बाँध्नको लागि तार, अनि खानेपानीको लागि 2200 मिटर पाइप, अनि टोइलेटको लागि प्यान र जस्तो साइज, अनि खानाको लागि 2 बोरा चामल र 4 लिटर तेल, त्यति चाहिँ हेलटेङ्गी साइड। अब बुढा बिमार हुन्छ, अब कसरी हामी जाने हो त? पानी यस्तो, बाटो यस्तो, त्यही कारणले हामीले सबभन्दा ठुलो हेल्प चाहियो हामी। यस आयोजनाले हाल रसुवा जिल्लाका विद्यालय तथा स्वास्थ्य चौकी र सडक पुननिर्माणको कार्य सम्पन्न गरी स्थानीयको जनजीवन सामान्य बनाउन सफल भएको छ। Completion of this school for students. I believe, you know, this school will help students to study. यस आयोजनाको विकासबाट नेपाललाई सामाजिक तथा आर्थिक दुवै लाभ हुनेछ। बाटो आएर गाडी कुदिहाल्यो, हामी पनि हल्का रोजगारमा बसिरहेको छ
यहाँतिरको भाइहरूले गाडीहरू चलाउँदैछ, ठेकाबाट गर्नेहरूले सानोले सक्ने आफूले सक्ने कामहरू गरिरहेको छ, सबै दाजुभाइहरूले मिलेर गरिरहेको छ, राम्रै भइरहेको छ। यहाँ त अब बतिसति अब बलिसकेपछि अब हाइटो पावर बनिसकेपछि त धेरै राम्रो ठाउँ हुन्छ। अब खोला नालाले गर्दा बाटो हिँड्नलाई पनि गाह्रो थियो, अहिले यो प्रोजेक्टले गर्दा हिँड्न पनि सजिलो, खान्छौँ जे सामान चाहे पनि आफूलाई ल्याउनको लागि धेरै सुविस्ता छ। काठमाडौँ स्थित लोड सेन्टर यस आयोजनादेखि मात्रै 70 किलोमिटरको दूरीमा रहेकाले नेपालको एकमात्रै अप्टेकर नेपाल विद्युत प्राधिकरणलाई पनि लाभ हुनेछ। यस आयोजनाको 81% प्लान्ट फ्याक्टरको कारण यसले सुक्खा मौसममा पनि कम्तीमा 108 मेगावाट विद्युत उत्पादन गर्न सक्दछ। फलस्वरूप नेपाल विद्युत प्राधिकरणले सुक्खा मौसममा हुने उच्च विद्युत मागलाई व्यवस्थापन गर्न विद्युत आयात गर्नुपर्ने बाध्यतालाई न्यूनीकरण गर्दै विद्युत प्राधिकरणको खर्च घटाउन पनि महत्वपूर्ण भूमिका खेल्नेछ। साथै यस आयोजनामा कोसेपको उल्लेख्य लगानी रहेको छ। यस आयोजनाको वित्तीय व्यवस्थापनको लागि विश्व विकास बैङ्कको सदस्य इन्टरनेसनल फाइनान्स कर्पोरेसनको नेतृत्वमा अन्तर्राष्ट्रिय स्तरका बहुपक्षीय विकास बैङ्क र वित्तीय संस्थाहरूले वित्तीय ऋण उपलब्ध गराउँदछ। समग्रमा हेर्दा यस जलविद्युत आयोजनाको विकासले दीर्घकालीन रूपमा वैदेशिक लगानीका लागि पनि नेपाल लगानी मैत्री रहेको सन्देश प्रवाह हुनेछ। साथै नुवाकोट र रसुवा जिल्लाको आर्थिक तथा सामाजिक विकास गर्दै राष्ट्रको पूर्वाधार विकासमा समेत उल्लेख्य योगदान पुर्याउनेछ भन्नेमा कुनै द्विमत नहोला।